मा यो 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 पुस्तक भन्छु यसलाई बुकलेटै पनि लेखाएको छु मैले, यो बुकलेट जस्तो हो, भत्तको हो, कुरा गर्न सोचेको छु। त्यही कारण के छ भने त्यसको अलिक भनौँ म कि 96 अङ्ग्रेजी तारिकमा ए अब शर्माजीले भन्नुभयो के होइन, मैले प्रज्ञा प्रतिष्ठानबाट 1970 2016 सालको जुनतिरको टेलिफोन आयो एक दिन, त्यो प्रज्ञा प्रतिष्ठानको यो दर्शनमा हेर्ने डाक्टर दिनेशराज पन्तजीको, दिनेशराज म पन्त बोल्दैछु भनेर चिन्छु म, त्यहाँ यहाँ दुःख दिन कोसिस गरेको छु, के दुःख मलाई त्यो होइन, एउटा 19 दिसम्बर 1916 एउटा माल्टा युनिभर्सिटीको तत्वावधानमा हामी कोलेबोरेसनमा एउटा दर्शनसम्म सांस्कृतिक गोष्ठी गर्छौँ, त्यसमा तपाईँ एउटा पेपर लेखिदिनुहोस्। मैले भने हुँदैन, म वास्तवमा म डिजर्भ गर्दैन, किनकि आज झन्डै करिब करिब 20 वर्ष अगाडि नै म दर्शन शास्त्रलाई छोडेर अर्को बाटो अप्नाएको छु। मैले दर्शन शास्त्रले मलाई छोडेको छैन, मैले छोडेको छु, यो अलिकति अनैतिक हुन्छ कि म लेखा। दोस्रो कुरा मेरो अब म इमए पास गरेको 63 त्यो वक्त पनि कोर्स अगाडि इन्डियन युनिभर्सिटी कोर्स अझ पछाडि थियो, अब कति कति आयो 100 वर्षमा फिलोसफी कहाँ पुगिसक्यो त्यो भन्न मिल्छ कि मबाट हुँदैन, मैले भने गाह्रो छ, अब हुँदैन लेख्नै पर्छ भन्नु तपाईँले। हामी दुईचोटि भनेपछि मैले के छ ठिकै छ, अब पढ्ने मौका पाउँछु कि भनेर मैले त्यो जुनमा सुरु गरेँ, गएर किताब लिएर किने गएँ, जसरी अमेरिकन फिलोसफीमा के चर्चा हुन्छ विषय लिएर, जे होस् 19 दिसम्बर 2016 म अहभाग भन्छु म कि मैले आफ्नो किनोट एड्रेसको रूपमा मैले राखेँ पेपर। बित्यो 16 साल बित्यो, 17 सालमा पनि बितिहालेको एउटा कुरा त लेखेको थिएँ, कहीँ छपाउँ कि 16-17 22-23 पेजको थियो होला सायद, पत्ला पातलो हुन्छ छपाउँ कि यसलाई, अनि जब छपाउँ भने अनि त्यहाँ पनि त्यति हुँदैन पुग्दैन। अनि एउटा कुरा मलाई बिचमा भनिहालौँ, जुन दिन म त्यहाँ जहाँको त्यो मिटिङ थियो यो प्रज्ञा प्रतिष्ठानमा, बिहान मैले कुनै कामले डाक्टर सुन्दरमणिसँग उहाँ टेलिफोन गर्नुहुन्छ कहिले काहीँ, अङ्कित डाक्टर आज त म व्यस्त छु यसो यसो म जान्छु, एउटा कुरा भन्छु वीरेन्द्रजी तपाईँ त्यहाँ खालि त्यो प्लेटो अरिस्टोटलको कुरा नगर्नु होला, आफ्नो विचार पनि राख्नु पनि, आफ्नो विचार अब केही बनाएकै छैन, जीवन चाहिँ बितेको छ के विचार बनाउनु, हुन्छ डाक्टर साहब भनिदिएँ मैले, के भनौँ के गर्नु के भनौँ। जसरी त्यो पेपर पहिला पाइसकेका थिएँ त्यहाँ पनि मैले छोडेर राखेँ, तर आफ्नो कुरा त्यो आएको थिएँ मैले हुँदैन, त्यहाँ पनि त्यो इन्कम्प्लिट छ त्यो पेपर, एउटा छापमुखी लाग्यो। अनि सोध्नु आफ्नो जुन यो मैले के पाएको छ त्यहाँ मैले अलिअलि भयो, अनि मैले पहिले 3 पेज लेखेँ कि भएन यो भएन के हो, अनि जुन यहाँसँग डिस्कसन गर्ने के छ जुन आज पढाएको छु आखिर के थियो फिलोसफी त, हुँदा हुँदा त म 20-22 पेज लेखेँ, यो किताबमा यो 16 पेजमा पुगेको छ। अनि मैले नाम दिएँ कि ना राखौँ, पहिले राखेको थिएँ अति के हुँदा हुँदै मैले फिलोसफी एन्ड लाइफ दुईवटा कुरा राखेँ, किन जीवनभरि म त जीवन बिताएको छु, वीरेन्द्र मिश्रको जीवन बिताएकै छु, कसैको छोरा छु, कसैको बुवा छु, कसैको पति छु, कसैको केही दाई छु, भाइ छु, जे छु, साथी छु, मित्र छु। अनि दोस्रो कुरा दर्शन मेरो जीवन बिताएको के छ त, के सम्बन्ध छ, त्यसलाई मैले लेख्न थालेँ, लेख्न थालेँ, हुँदा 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 हुँदै आफू त केही विचार थिएन, तर सोचेँ जुन पढेको छु वेस्टर्न फिलोसफी पढेँ, इस्टर्न फिलोसफी पढेँ, के पढेँ त के यसलाई कति छोटकरीमा राख्न सकिन्छ कि छोटकरीमा राखेर मैले सुरु गरेँ। त्यो मेरो जुन किताब हो त्यो किताब पुस्तिकाको 4 भागमा मैले लेखेँ कि मिनिङ पहिले लेखेँ मिनिङफुल लाइफ, मलाई लाग्यो हुँदैन, इट मिन्स मिनिङ लाइफ मेरो हो कि अरूको होइन, हुँदैन यसलाई अब्जेक्टिभ बनाउनु पर्छ, मिनिङफुलनेस राखेँ। त्यसलाई मैले के गरेँ भने पहिलोमा त्यही च्याप्टर राखेँ, त्यस च्याप्टरको नाम हो हेडिङ हो मिनिङफुलनेस अफ लाइफ, अनि जो पेपर त्यहाँ थियो प्रेजेन्ट गरेको त्यसको हेडिङ मैले के दिएँ, त्यहाँ त अर्को टपिक थियो फिलोसफी रिसेन्ट क्रिटिकल इस्युज अफ फिलोसफी इस्टर्न एन्ड वेस्टर्न, मैले त्यसलाई के राखेँ भने होइन
सर्चिङ मिनिङ अफ लाइफ, त्यो जुन पेपर त्यहाँ सर्च गरेको छु अहिले पनि यसमा अहिले, अनि त्यसपछि भएन अरू पनि धेरै गाडी 27 सालमा म जब पिएचडी गर्न आएको थिएँ त्यस वक्त यहाँ थिएँ नोकरीको लागि, त्यस वक्तमा काम थिएन त जी जिन पवर 7 को उपन्यास पढिरहेका थिएँ, तब पहिला मैले त्यो अलि ठिक थिएँ म कि के कुरा हो, अनि त्यहाँ लेख्थ्यो वसुधा पत्रिका आउँथ्यो मन्थली 1 रुपियाँ दाम थियो त्यस वक्त मोल थियो उसको, त्यहाँ मैले एउटा लेख लेखेँ जिन पवर 7 को दर्शनमा अस्तित्वाद उसको उहाँको नोभेलमा किताबै नोभेल पुरस्कार फर्काएको मान्छे जान्छ मान्छे होइन त्यो लेखेँ त्यो राखौँ, अनि समेको होइन त्यसपछि फेरि यो 80 मैले 10 वर्षको नोभल पढ्न थालेको थिएँ, त्यसमा के पाएको थियो त्यसलाई पनि रिसर्च कार्यक्रममा इन्डियामा पब्लिस गरेको अनि एउटा इन्डियन पत्रिकामा पनि गरेको त्यो पनि छ, त्यसलाई के राख्यो भने उनीहरूको भनाइ के छ भने जीवन निरर्थक हो, 7 को भाइ पनि मिनिङफुल हो मिनिङलेस हो 10 वर्षको त्यसलाई पनि एउटा च्याप्टर मैले राखेँ मैले मिनिङलेसनेस नै, अनि कहीँ त्यो पनि अलिक 50 पेज पुग्यो अलिक अझै पातलो भयो के गरौँ, आफ्ना जो बिचमा केही लेखहरू थियो त्यसलाई सँगालेर राख्नु त राम्रो हुन्छ कि, अनि मैले केही एउटा त लेखेँ त हाल 2010 लेखेको थिएँ मैले ए सेम सेक्स म्यारेज कि त्यो पनि फिलोसफीको सोसल फिलोसफी मतलब हो त्यो लेखेँ, फिलो रिलिजन एन्ड पोलिटिक्स राखेँ अनि अनि सेकुलरिजम एन्ड पोलिटिक्स राखेँ यसरी एउटा अर्को एउटा रिलिजियसनेस एन्ड ह्युमेनिटी पनि राख्यो चार्टर राखेर त्यो 72 पेजमा गएँ, त्यसको च्याप्टर नाम के राख्यो भने मिनिङफुलनेस एन्ड मिनिङलेसनेस अफ लाइफ राखेँ मैले, यो हो जुन प्रारूप हो मेरो पुस्तिकाको त्यो यही हो कि चार रूपमा मैले लाइफलाई हेरेँ, यतामा सधैँ त्यो क्वेस्ट हो खोजै हो अर्थ छ कि छैन प्रश्न आउँछ, अर्थ छ भने कसको अर्थ छ, जीवन भने कसको जीवन हो, म यहाँ आएको छु यहाँ कुरा गर्दैछु को हो, म वीरेन्द्र मिश्र भनेको को हुँ, ए नाम भएको गाउँ भएको तेज चन्द क्याम्पसमै पढाएको फलानु मिश्रको छोरा फलानु मिश्रको नाति हो त्यही मिश्र हो कि, फेरि कसलाई नाम शरीरलाई दिएको मतलब जमसेमा सानो थियो मुदे मुदे 5 फिट 9 इन्चको छु को हो त, यो पनि फिलोसफीको विषय हो मैले पनि त्यहाँ अलिकति राखेको छु कि त्यो को हो त ठङ्गाकुमा कसलाई नाम दिएको, जुन आमाको गर्भबाट निस्काखेरिको चेतना त्यही बेन मिस थियो कि त्यही त्यही बढेर आएको कि त्यहीमा अलिकति त्यसलाई पनि छोटो छोटोमा मैले त्यहाँ राख्न गर्दा गर्दै मैले फेरि पाएँ यो फिलोसफी र साइन्सको कुरा हामी गर्दैछु कसरी आयो होला त, अनि मैले त्यहाँ सुरु गरेको छु कि यो फिलोसफीको सम्बन्ध कहाँ भयो भने यो मेरो अब नयाँ कुरा छैन मैले के लाग्यो भने यो के छ भने जब व्यक्ति जब केटा या बच्चा भनौँ जन्म लिएपछि अलिकति 6 महिना वर्षिक हुन्छ भने अनि ऊ रिलेसन कन्सियस हुन थाल्छ, आमालाई चिन्छ बुवा आमालाई चिन्छ अनि फेरि परिवारको मान्छे चिन्छन् समाज अनि के छ भने आफूलाई त आइडेन्टिफाई गर्छ गर्छ उसले आफ्नो रिलेसनलाई पनि डिटरमाइन गर्न खोज्छ, हुँदाहुँदी के छ भने लाग्छ मलाई त्यसैबाट फिलोसफीको उत्पत्ति भएको हो कि, एक रूपमा मैले लिएको छु, दोस्रो रूपमा के भएछ भने ऊ जन्मिँदाखेरि के छ भने हामी तयार त गर्मी थियो गर्मी बिहाको यहाँ जन्मिन्छ भने चिसो हुन्छ फेरि गर्मी हुन्छ फेरि बर्सात हुन्छ फेरि यो के विभिन्न जुन जुन यो जुन प्रकृतिका जुन विभिन्न जुन अवस्थाहरू हुन् त्योसँग उसको इन्ट्रेक्सन हुन्छ त्यहाँ पनि उसले खोज्छ ल त्यसलाई उसले पनि के गर्छ भने आफूलाई आफ्नो रिलेसन अप्ठ्यार खोज्छ, जसरी भनौँ नि हामी कहाँ मलाई कहिले लाग्छ यो पूर्वमा बढी दर्शन साइन्सको विकास किन हुन सकेन दर्शनको विकास किन भयो होला, हामी के लाग्यो भने हामी यहाँको जुन लाइफ छ त्यो त्यति हार्स छैन त्यति कठोर छैन त्यति त्यति पीडादायक छैन जति चिसो ठाउँका हुनु होला, त्यसैले के लाग्छ भने सायद त्यसले गर्दा साइन्सतिर ध्यान दिए कि उनीहरूले आज कहाँ कहाँ पुगाइदियो, यही कुरा गर्दाखेरि मैले अन्तमा यो देखाएँ कि होइन यो साइन्स अफ फिलोसफीको जुन जुन सुरुवात भएको होला त्यसलाई चाहिँ त्यहाँ पनि मानिसको यो यो सम्बन्धको जुन डिटर्मिनेसन हो सुनिश्चितकरण हो त्यसबाट भएको छ कि लाग्यो, अनि तेस्रो प्रश्न उठाएँ मैले कि ताकि फिलोसफीको के किन भएको होला, अनि एउटा नयाँ इक्वेसन मैले दिएको छु त्यहाँ कि पहिला बुद्ध अरूकै कुरा गरौँ बुद्धको कुरा गर्छु हामी बुद्धको मुलुक हो यो गर्दाखेरि बुद्धले त पहिले बाहिर
राजकुमारै थिए, सबै सुविधा थिए, अरू पनि हेरेँ बाहिर, त्यो होइन मान्छे बुढो छ मर्छ, विरोध बिरामी छ मर्छ, किन हो त्यो बाहिरबाट कुरा उसले बाहिरबाट एक्सटर्नलाइज गरे अनुभव भयो, यो हो। म के भनेको छु भने एक्सटर्नलाइज गरेपछि के छ उसले इन्टर्नलाइज गरे, त्यो यो के हो त, यो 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 मान्छे किन बुढो हुन्छ, मान्छे किन बिरामी पर्छ, मान्छे किन मर्छ, इन्टरलाइज सोच सोच्न थाल्नुभयो, सुझाव भए जति भए पनि बुद्धत्व प्राप्तको मैले इन्टरनलाइज गर्नुभयो, इन्टरनलाइज गरेपछि पुगेन उहाँले, घर छोडेर हुँदैन त्यो त भएन, बाँकी जति जीवन छ उहाँ त्यो चारो आर्य सत्यकोलाई उसलाई भने पिपुल प्रत्येक व्यक्तिलाई निर्वाणको बाटो देखाउनमा लाग्नुभयो। मैले के बनाएँ फिल गरेँ, मैले एउटा इक्वेसन राखेको छु, एक्सटर्नलाइजेसन इन्टरनलाइजेसन अनि फेरि एक्सटर्नलाइजेसन, यो प्रक्रियामा जीवन यो दर्शन चलेको छ कि यो मैले त्यो पनि आफ्नो विचार राखेको छु। अनि त्यसपछि अब दर्शन कुरा गर्दाखेरि त्यो कुरा आयो, हामी जहिले पनि हेर्छौँ सत्य किन खोज्छौँ, हामी सत्य किन खोज्छौँ, रियल के किन खोज्छौँ भने यो पनि मानिसको भोक हो जस्तो लाग्छ, किनभने समाजको बिहेभियर व्यक्तिको बिहेभियर अवस्था घाम प्लेन माथि सानो देख्ने तल ठुलो ठुलो हो ठुलो हो, यो के रियल के छ भने त्यो पूजा चाहिँ जुन भोक थियो त्यसले गर्दा मैले पाएँ कि यो भोक पनि यसको अगाडि के त्यस अगाडि मैले राखेको छु फेरिटी अफ लाइफ कि छैन भनौँ त लाइफ किन छ, किन हामीलाई यो फिलोसफीतिर अग्रसर गऱ्यो भने जीवन लिन्छु बढ्छु शादी बिहे हुन्छ सन्तान जन्मिन्छ बुढो हुन्छु मर्छु के यही जीवन हो, अरू पनि जीवन छ। अनि यो दुःखको मैले त्यहाँ इन्टरप्रिटेसन के गरेको छु भने यो दुःख जुन हामी जुन यो जीवनको जुन क्षणभङ्गुरता क्षणिकता हो र दुःखबाट मुक्तिको जसले के गरिदियो भने मलाई लाग्छ कि त्यसलाई मैले हामीले आत्माको कल्पना गर्नु ईश्वरको कल्पना गर्नु स्वरको कल्पना गर्नु मोक्षको कल्पना गर्नु त्यहाँ ढकेलेको जस्तो लाग्छ कि खोजे खोज सुखको खोजी स्थायित्वको खोजीमा मान्छेले कल्पना गर्न थाले उड्न थाले। अनि त्यहाँ त्यसैले मैले यहाँ नित्यलाई कोट गरेको छु फ्राइडलाई कोट गरेको छु मार्सलाई कोट गरेको छु उसले किन रूपमा लिएँ ईश्वरलाई किन किन लिएँ म त्यहीमा किन हामीले यो इच्छा के थियो भने खोजौँ किन हो त हामी आयौँ रिटायर भने फेरि कहाँ जान्छौँ हामी रिटायर भएर हामी त कहीँ न कहीँ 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 न कहीँ अब आजको अवस्था छ कहाँ किन सोच्छौँ सोच्दैनौँ। त्यसले जीवनको जुन फ्रेलिटी हो जीवनको जुन जुन यो क्षणिकता हो जीवनको जुन यो अनि यो सुखको भोग या आत्माको जुन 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 यो जुन यो भोक हो त्यसले लाग्छ मलाई त्यो आत्मा ईश्वर कन्सेप्टलाई बनाउनलाई फब्रिकेसन गरेको लाग्यो त्यो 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 उसले हामीलाई त्यो गरेको जस्तो लाग्छ मलाई। त्यसैको प्रक्रिया छु आज त्यो दर्शनको विकास भएको छ कि लाग्छ मलाई। त्यसले कुरा गर्दाखेरि मैले अलिक पाँचवटा टपिकहरू दिएको छु अनि त्यो ईश्वर सम्बन्धी विचार पनि मैले लेखेको छु कि मैले कान्टको पनि कोट गरेको छु कि कान्टले भनेको छ एफिलोसफी कुरा छ भने त्यो ज्ञान जब हुन्छ भने जब अनुभवबाट बुद्धिको जब सम्पर्क हुन्छ अनि ज्ञान हुन्छ अनुभवको चाहिँ अङ्गबाट हुन्छ सेन्स एक्सपिरियन्स अनुभवबाट हुन्छ सेन्स एक्सपिरियन्सबाट हुन्छ तर जबसम्म बुद्धिसँग जोड्दिनँ तब तबसँग ज्ञान हुँदैन भनेको उसको फिलोसफी थियो दर्शन साइकोलोजी थियो उसको एपिस्टोलोजी थियो कान्टको। तर अन्त उसले के भन्यो भने कि आई अबोलुसले भनेको थियो फिजिक्स इज बट मेटाफिजिक्स इज नट पोसिबल मेटाफिजिक्स भने यो जुन आत्मा ईश्वर या विश्व कुरा गर्छौँ त्यसको पर्फेक्ट ज्ञान सम्भव छैन वैज्ञानिक ज्ञान सम्भव छैन वैज्ञानिक ज्ञानको लागि अनुभव चाहियो इम्पिरिकल फाउन्डेसन चाहियो सेन्स एक्सपिरियन्स चाहियो अनि त्यसलाई फेरि बुद्धिसँग मिलाएर मात्रै हुन्छ त्यो सम्भव छैन। त्यसले के भनिदियो भने कि साइन्टिफिक आई एबोलिस अल साइन्टिफिक नलेज फर दि सेक अफ फेथ त उसले के भन्यो भने ज्ञान है छैन ईश्वरको अनुभव छैन तर म विश्वास गर्छु विश्वास किन गर्छु भने विश्वास मेरो नितान्त व्यक्तित्व मैले विश्वास गर्छु त्यसको कारण उहाँले आत्माको अमरता कुरा पनि गर्नुभएछ। त्यसलाई कहीँ न कहीँ मैले त्यो जुन जीवनको जुन दुईवटा हाम्रो जुन चाहना हो त्यो जनजात चाहना हो दुःखबाट मुक्तिको लागि मान्छे
त्यो भाग्न खोज्छ, उड्न खोज्छ, केही कहीँ सीमाबाट बाहिर जान्छ। हामी जुन यो विश्वको जुन यो भूमण्डल कुरा गर्छौँ, जहाँ दुःख सुख, जहाँ हावा पानी सबै छ, बाहिर कल्पना गरेर आत्मा कुरा गर्छौँ, मर्दैन भन्छ, गीतामा त्यही भनियो। यो सही मलाई के लाग्छ भने थाहा छैन, म पनि एग्नोस्टिक छु, म पनि यस यस मानेमा म मान्दिनँ कि आत्मा छ मान्दिनँ, तर केही कहीँ सोध्छु त के छ त, म यहाँ बोल्ने को हुँ? त्यही लागि पनि ठाउँमा मलाई वास्तवमा गाह्रो भएको छ। तर अन्तमा मैले के भयो भने कि त्यो ईश्वर कुरा गर्दाखेरि मैले भने ईश्वरको तार अनुभवले वैज्ञानिकले वैज्ञानिक ज्ञान सम्भव छैन, तर जीवनका केलेकाहीँ घटनाहरू छन्, त्यो मैले आफ्नो त्यसलाई केलेकाहीँ विश्वले नभनौँ, नाम कोही गड भन्ला, कोही अल्लाह भन्ला, कोही राम भन्ला, कृष्ण भन्ला, जे होस् थाहा छैन, तर कुनै शक्ति छ जुन रुछ जो तपाईँ हाम्रो जुन जति गतिविधि छ कहीँ न कहीँ प्रभावित पारेको छ कि। त्यसको कारण के छ, मैले भने नि यो आफ्नो नितान्त व्यक्तिगत अनुभव हो, कुन कुरा चाहेको एक कुरा एमए गरेँ, ल गरेँ, पिएचडी गरेँ, अप्लाई गरेँ, युनिभर्सिटीमा गएँ, लिक्चर रिटर लेक्चर भएँ, रिटर भएँ, प्रोफेसर भएँ, कतिपय घटना यस्तो छ सोचेको छैन, एकासी आएको छ अफरको रूपमा, त्यसलाई के भन्ने, त्यो भाइ भगवान् भने त्यो पनि त्यो तर्क छैन, तर कहीँ न कुनै शक्ति छ जसले हाम्रो जीवनको घटनाहरूलाई त्यसलाई कहीँ न कहीँ विधायक कम थोर आउट बेस गरेको छ, जस्तो म यसमा यसमा मेरो विश्वास हो, विश्वास लागेर गर्छ। अनि त्यहाँ मैले सोचेँ कि विश्वासको त तर्क आधार तर्क हुँदैन, उसको आधार विज्ञान हुँदैन, वैज्ञानिक धरातल हुँदैन, तर एउटा कुरा मैले भने कि जीवनलाई यसरी न जीवनको सुरुवातको त्यो त बुझ्छु, आमा बुवाबाट सम्पर्कबाट जन्मेको छु, तर पहिलो आमा मेरो आमा बुवा कहाँ आउनुभयो, त्यो के लाग्छ भने जीवनको उत्पत्ति र जीवनको जुन अन्त हो त्यो लाग्छ, त्यो इट इज अनएक्सप्लेनेबल मलाई लाग्छ मेरो छोटो विचारमा। त्यसले गर्दा मैले के भने नि छैन, जब होइन फेल टु एक्सप्लेन इट इट इज मिनिङलेस, जब हामी आएको छौँ मिनिङफुल छ कि भेट्न आएको छौँ, कुरा गर्न आएको छौँ, मिनिङ लाग्छ कि यो मिनिङफुल हो, किनभने केही पर्पजको बेसले आएको छौँ फेरि जान्छौँ हामी, तर जीवन तिमीले कुरा अन्त लाग्यो हो होइन, जीवन त पक्कै मिनिङलेस हो। तर अर्को कुरा आयो कि क्यान इट मेक मिनिङफुल, मिनिङलेस भने पनि केही छोडिदिने हो त। अनि मैले जीवनको यो जुन यसरी विगतका इतिहास हेर्दाखेरि तिनवटा कुरा मेरो माइन्डमा आयो, जो किताबमा लेखेको छु त्यो सेवा गर्न चाहन्छु। मैले के पाएको छु, पहिला कुरा के राखेँ भने कि कुनै पनि निर्णय लिँदाखेरि चाहे जस्तो जहाँ पनि गएँ आफ्नो स्वार्थलाई अगाडि सार्दैन, आफ्नो स्वार्थ हिचाउँछ कुनै पनि परिवार कुरा गर्दाखेरि छोरा छ, जहान छ, छोरी छ, बुहारी छ, नाति नातिन छ, उनी कुरा गर्दाखेरि पहिले आफ्नो केन्द्र राखेर सोच्नु हुँदैन, यो पहिला कुरा मैले सोचेँ, यो मेरो हो। दोस्रो कुरा मैले के सोचेँ भने इटा कि होइन कोही न सानो छ न कोही ठुलो छ, जहाँ सानो देखिन्छ त्यो प्रतिष्ठामा थाहा लाग्छ, कोही काममा आएको छ, मेरो कोही काम गर्दैछ, इन्डिभिजुअली सानो होइन, अन्नमा त कोही ठुलो छ, प्रधानमन्त्री भएर होला ठिकै छ, जनताले जिताएको छ, त एज ए ह्युमन बिइङ त्यो मसँग ठुलो म छान्दिनँ, यो जीवन भन्ने कुरा भन्छु। अनि तेस्रो मैले के सोचेँ भने जीवनलाई त्यो अर्को के छ, अर्कोलाई के लाग्यो भने कसैलाई कुनै पनि व्यक्तिलाई विशेष रूपमा अपरिचितलाई तपाईँले उसले त खोजेको छैन, तपाईँ उसलाई अलिकति यस्तो काम गरिदिनुहोस् जसको अनुहारमा अलिकति मुस्कुराहट के आउँछ, अलिकति हँसिलो होस्, त्यसभन्दा बढी पुण्य केही छैन, यो निष्कर्षमा म पुगेको छु। किनभने आफ्नो छोरालाई जति दिनुहुन्छ त्यो उसको अधिकार कुरा हुन्छ, जति ए पनि हुन्छ, तर जसले चाहिँ खोजेकै छैन, इफ यु हेल्प हिम अनएक्सपेक्टेडली उसको कति खुसी भएको होला, द्याट त्यसलाई मेजर गर्न मलाई म सक्दिनँ। त्यसैले जीवनमा मैले तिनवटा कुरा त्यो मतलब भन् त्यहाँ लेखेको छु मैले, यो कुनै पनि यज्ञभन्दा ठुलो छ, कसैलाई जुन आवश्यकता छ उसले नमागे कहीँ तपाईँ गर्नुहुन्छ भने त्यसमा ठुलो यज्ञ कुनै पनि छ। यो तिनवटा कुरा मैले यो जीवनको यो आफ्नो जुन यो सानो भने भन्छु म भन्छु नै भनिहालेँ, यो मेरो जुन यो न ज्ञात ज्ञानी छु न चिन्तक छु, त्यो जीवन त भोगेको छु, 78 वर्ष बिताएको छु, त्यसमा त शङ्का छैन मलाई। त्यसले गर्दा हामी के भने त्यो चिन्ता कुरा गर्न सक्यो भने लाइफ क्यान बी मेड
यो मिनिङफुल हिसाब मैले कम्पोज गरेँ जो मेरो पहिलो जुन आर्टकिल हो त्यो दोस्रो आर्टकिल कुरा दोस्रो कुरा मैले त्यहाँ अझ पनि छ जस्तै मैले आजकलको ट्रेन्डमा के छ भने आजको विषय खालि आत्मा विषयमा कुरा गर्ने कि त्यहाँ किन कुरा नगर्ने करप्सन कुरा नगर्ने रेको कुरा किन नगर्ने यो के छ भने करप्सन भयो या ईश्वर कसरी कुरा किन गर्ने त्यो गर्ने विभिन्न कुराहरू छन् जो समाजसँग गाँसिएको त्यहाँ पनि गर्न सकिने ठाउँ हो त्यसलाई पनि अब्जेक्टिभली निरपेक्ष भएर कुरा गर्न सकिन्छ त्यो काम पनि वास्तवमा त्यो पनि फिलोसफीको हो करेन्ट फिलोसफीको विभिन्न कुराहरू छन् कल्चरको हो आजकल त्यो अब रोहिङ्या मुसलमानहरूलाई समस्या छ उसले अब कहाँ उसको के अरे उसको शरण के भन्नु उसको अब शरण के भन्नु है रिफ्युजी भएर बसेको छ त्यो कुरा पनि वास्तवमा अब्जेक्टिभली गर्ने त्यो फिलोसफीको करेन्ट इस्युमा आउँछ जस्तो लाग्छ मलाई यी कुराहरू तर मुख्य कुरा जो मैले गरेँ कि मैले आफूलाई किन म गर्ने म त छु आउने तपाईँहरू हुनुहुन्छ हाउ टु डिफाइन इट वाट यु आर वाट आई एम टु डिफाइन साइन्सले भन्छ त्यो असर छैन म त्यसमा दुई प्याराग्राफ यो म सुनाउँछु यो स्टिफेन हकिङ्सको हो यो उसको म सुरुमा बिचारमा बिर्सेँ यो मैले सुरु गर्न खोजेको थिएँ अन्तमा याद हो यही हो त्यसरी दुई प्याराग्राफ चाहिँ दुई मिनटमा सुनाउँछु उहाँले के भन्नुभएछ एउटा ठुलो साइन्टिस्ट फिजिसिस्ट हो आजको जमानामा भर्खर भन्नुभयो उहाँ के लेख्नुभएछ भने अप अन्टिल नाउ मोस्ट साइन्टिस्ट ह्याभ बिन टु अकुपाइड विथ द डेभलपमेन्ट अफ न्यू थ्योरिज द्याट डिस्क्राइब वाट द युनिभर्स इज टु आस्क द क्वेसन वाइ अन द अदर ह्यान्ड द पिपुल हुज बिजनेस It is to ask why the philosophers have not been able to keep up with the advance of scientific theories. In the 18th century, philosophers considered the whole of human knowledge, including science, to be their field. They discussed questions such as, did the universe have a meaning? However, in the 19th and 20th centuries, science became too technical and mathematical for philosophers or anyone else except a few specialists. Philosophers reduced the scope of their inquiries so much that Wittgenstein, the most famous philosopher of this century, BTSO, logical positivist, said, the sole remaining task for philosophy of this century, famous philosopher of this century said, the sole remaining task for philosophy is the analysis of language. What a come down from the great tradition of philosophy from Aristotle to Kant. Last, conclude Ganuvaisa. However, if you do discover a complete theory, it should in time be understandable in broad principle by everyone, not just a few scientists. Then we shall all be able to take part in the discussion of why the universe exists. If you find the answer to that, it would be the ultimate trump of human reason. For them, we would know the mind of God. अब मैले त्यहीँ सुरु गरेको थिएँ कि वास्तव फिलोसफीको अघि म त उहाँसँग कि यो 1930s युरोपमा चलेको एउटा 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 थ्योरी थियोलोजिकल पोजिटिभिजम त्यसको अन्तर्गत उसले चाहिँ कि उसले कुनै के भन्यो भने त्यो फिलोसफी काम त्यो केही होइन खालि साइन्सको जुन थ्योरी आउँछन् जुन कम्प्युटर त्यसको एनालाइज गर्ने हो बट आई डोन्ट डिसएग्री आई एग्री विथ माई किनभने त्यो साइन्स जस्तो मतलब साइन्सको सहचरी ह्यान्डमेड त्यो पछि लाग्ने होइन फिलोसफी जिल्ले पनि अगाडि छ त्यो जहाँ म भन्छाँ भन्छौँ फिलोसफी बिगिन्स वेयर साइन्स एन्ड अहिले कुरा गर्नुभयो नि उहाँको छोटा सिद्धान्त थ्योरी छ कि त्यो आएकै छैन आएर अनि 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 त थाहा हुन्छ कि गर्छ कि छैन उहाँ पनि कुरा यही कुरा गर्छ गर्छ
माने नमाने एउटा प्रिन्सिपल एउटा कन्सेप्ट न हो गडले हामी भन्छु राम कृष्ण भन्छु अल्लाह भन्छु त्यो गडको होइन गड एउटा प्रिन्सिपलको रूपमा म मान्छु एउटा एउटा त्यो इमेजिनेसन हो जसको आधारमा हामीले यस आफ्नो जुन यो जो वर्ल्ड परि जुन बढी परि जुन विश्व हो जुन जुन यस अवस्था हो त्यसलाई एक्सप्लेन गर्न खोजेको हो नि त नट इज सरी यति राम ईश्वरलाई माने पनि प्रशस्त साइन्सले मान्दै मान्दिनँ त्यो त्यो चिना तर नमानेकोले आज एटमको आज त्यहाँ कुरा गर्छ त्यो हिस मजम जो चाहिँ आज खुब जुन एटमको अनुसन्धान हुँदैछ त्यो जर्मनीमा ठुलो के भन्छ उसलाई त्यो भएको छ त्यहाँ पनि त्यो गड गड एटमको खोजी छ गड एटम पनि एटम त छुट्टा छुट्टी कलमले आउँछन् मिलाउनु काम त्यहाँ खोजिहाल्छ पनि साइन्स लागेको छ कि त्यसलाई गडको नाम दियो गड एटम एटम त छुट्टै छ हल मे किन हिसाब आउँछ मिल्छ त्यसलाई कारण के छ त्यो खोज भएको छैन त्यहाँ लागेको छ तिम्रो भनाइ के छ भने फिलोसफी ठिक हो कि साइन्स पुगिसकेको छ उसको के नाम हो यहाँ लेखाएको छु मैले उसको उसमा के लार्ज हार्डन कोलाइडर अफ कोलाइडर बनाएको छ जर्मनी स्विजरल्यान्डको बेलामा कति खर्च भयो जहाँ त्यो एटमको जुन के उपयोग देखाउन खोजेको छ कि भए पनि के भयो होला बिग ब्लास्ट भएपछि त्यहाँ खोज्नु लागेको छ भने हुन्छ भोलि आउँछ थाहा छ हुन्छ तर मैले के गर्छु भने हामी पनि हाम्रो जुन मानसिक जुन क्षमता हो तार्किक क्षमता त्यो लिमिटेड हो त्यसको आधारमा हामी पनि इन्टरप्रेट गर्न खोज्छौँ आवश्यक छ कि छैन त्यसले मैले भने त्यो आवश्यक नहोला त्यो जीवन त हाम्रो छ यहाँ आएको छौँ हामी दुई बिसजना छौँ आएको छौँ के सम्बन्ध छ के रिलेसन छ त्यसलाई गर्ने कि नगर्ने त्यहाँबाट सुरु भएको छ हुन्छ कि त्यो जीवन जुन जीवन मैले भनिहालेँ फेरि भन्छु म कि एक निरर्थक किन भन्छु मैले कि यसको आदि र अन्त जीवनको भन्छन् इभोल्युसन भएको बिग ब्याङ भयो सबै छुट्यो कुन आगो गोलाचियो चिसो हुँदै हुँदै गयो भने डन हुँदै गरी अमिया प्रोटिन के छ भने प्रोटिनबाट हुँदै हुँदै अमिया बानी आयो भने त्यो त भएको छ त किन भएको होला नभएको हुन्थ्यो के हुन्थ्यो त त्यसलाई के छ भने अझ पनि त्यो छ तर कमसेकम एउटा छ म के भन्ने खोजेको छु भने जीवनलाई एक्सप्लेन गर्न गाह्रो छ सायद साइन्सले 10 वर्ष 5 वर्षमा या भोलि नै एउटा चुडिन सक्छ कि हो यसरी साइन्स जीवन आएको हो कुनै प्रब्लम छैन तर आएको छ भने जिउने मान्छेको उसले हामी पशु छैनौँ नि त पशुमा हामी किन आयौँ हामी ह्युमन बिइङ कसरी भयौँ भए पनि के गर्ने त यही देश विभाजन गर्ने जात जात बन्ने एकअर्काले मार्ने त्यो जीवन हो त्यसैले फिलोसफीको अवस्था मेरो अझ पनि इम्पोर्टेन्ट के लाग्छ भने त्यो धर्मले गर्दैन त्यो धर्म भन्छ ऊ हिन्दू हो ऊ मुसलमान हो ऊ क्रिस्चियन हो मलाई त्यो फिलोसफी काम हो जो युनाइट गर्न सकेको छ किन्नु बेसी कुरामा हामी एक छौँ नि त एउटै रगत छ नि सम्मा छ आज यही भन्छ रोहिङ्ग्याको समस्या छ सिरियाको समस्या छ लाखको लाख त्यसलाई बोल्ने कि नबोल्ने कसले बोल्ने सही ढङ्गले यहाँ त याद गर्नु अब त म भन्नु ठुलो मान्छे होइन बट नर्सिङ दाजु जस्तो मान्छेले पनि त कहाँ कहाँ पुगे के गरे गर्न सकिने कुरा तर हाम्रो काम के छ भने च्यालेन्ज अफ फिलोसफी के छ भने जुन जुन मानव भनौँ जीवनसँग जुन गाँसेको विपरीत लग्ने जुन कुराहरू छन् त्यसमाथि छलफल गर्नुपर्छ अनि आफ्नो जीवनलाई त्यसमा त्यसलाई सकेसम्म उतार्न सक्यो भने लाग्छ जीवनको अर्थपूर्णता त्यही हो धन्यवाद.